छिटो छ राम्रो जस्तो लाग्यो नि खै अब ठिकै छ राजाले तोकेको अब तिरै पऱ्यो कति समय काम भ्याउनु भयो जस्तो 5 मिनट नै भएन छिटो छ छिटो छ राम्रो छ चिनेको पनि हुनुहुन्छ चिनेको भएर सहज भयो कि होइन सहजै छ सहजै छ ढल भयो होइन ढल ग्राउन्ड गर्नु छ अरू त अब सबै ठिकै छ पनि नगरपालिकामा त अब कामहरू यसै छ भन्नु पर्दाखेरि अघि अब आज जनप्रतिनिधि आउनुभएको छ जनप्रतिनिधिको अति खाँचो थियो जतिपट्टि विहीन भएर यहाँ कामहरू धेरै तामोतोल भइरहेको थियो योजनाका कामहरू काम भइरहेको थिएन अहिले जनप्रतिनिधिहरू चुनिएर आउनुभएपछि यहाँ कामहरू धेरै हुँदैछ उहाँले अनुभव गरेछ कामहरू कदम चाल्दै हुनुहुन्छ पुरै काम हुँदै पनि छ अनि हुँदैछ अहिले हामीले भन्नुपर्दाखेरि पहिला त हाम्रो यो फ्रिजको लागि छ हाम्रो यो जिरो वारमा यसमा अहिले बेनीको एक नम्बरमा हाम्रो यो समस्या छ मैले उहाँ मेयरको लागि कुरा राखेको छु अरू प्रतिनिधिहरूलाई कुरा राखिरहेको छु पिच हुनु पऱ्यो पिच अहिले हामीलाई त यही चोकबाट यही जिबी सह होइन जिल्ला समन्वय समितिबाट खाने पानीको त्यो दरबाङ पाहाबारी जाने चोकसम्म काबासम्मलाई हाम्रो यो पिच अहिले अति आवश्यक छ यो बाटोमा कस्तो छ भनेपछि हामीको यो धुलोहरू यो हामीले त्यो बिरिलो चोकले हामी जति सफा गर्छौँ भने पनि त्यो भइरहेको छैन अनि सामुदायिक स्कुलमा पनि कस्तो छ हामी हजारौँ विद्यार्थीहरू छन् तिनीहरूलाई पनि मार परिरहेको छ उतापट्टि गएर यो यहाँ भएका कार्यालयहरू यहाँ बस्तीहरू बाटो हिँड्ने मान्छेहरूलाई पनि शास्ति भइरहेको छ शास्ति अघि भइरहेको छ यो छिटोभन्दा छिटो सबै निकायबाट सबैले म सबैलाई अनुरोध गरिरहेको छु कुन कुन ठाउँमा हो हामीलाई को कोले गर्नुपर्ने हो हामीलाई 3 तहका निर्वाचन भयो त्यसमा अब स्थानीय निकायको जुन स्थानीय सरकार छ स्थानीय सरकारले जुन अपेक्षा र जुन जनताको चाहना थियो त्यो अनुसारले काम गरेको त खासै देखिन पाइएको छैन र अब सेवा प्रवाहका हिसाबले भन्दा पनि विकास निर्माणका हिसाबले हेर्ने हो भने बेनी नगरपालिकाले जति फड्को मार्नुपर्ने हो त्यस फड्को मार्न सकेको छैन जुन ज्वलन्त उदाहरण हामीले बेनी प्रवेश म्याग्दी जिल्लाको प्रवेशद्वारमा रहेको बसपार्कको जुन त्यहाँको अस्तव्यस्तता छ त्यसलाई मात्र हेर्ने हो भने बेनी नगरपालिका आफैमा कति सक्षम र कति सहज तरिकाले विकास र चाहिँ जनताको सेवाहरूमा तत्परता देखाएको छ भन्ने कुरा त्यसले पुष्टि गर्छ जहाँ हामीले बुझ्ने र देख्ने गर्छौँ प्रवेशद्वार नै अस्तव्यस्त छ भने बाहिरबाट आउने पर्यटकहरूको चाहिँ धारणा नै मैत्रीप्रति नकारात्मक धारणा बन्छ कि भन्ने एउटा आम चिन्ता र चासो पटक पटक उजागर भइराखे पनि यस विषयमा सम्बन्धित निकायको चाहिँ सरकार नजानु यो चाहिँ एकदम पीडादायक छ पहिला त बेनी बजारको जुन अहिलेको चाहिँ व्यावसायिक र व्यापारिक केन्द्रबिन्दु हो त्यो व्यापारी र व्यावसायिक केन्द्रबिन्दु नै अहिले तस नस हुने अवस्थामा पुगेको छ यो एउटा नगरपालिकाको कारणले नभई यो देशको संहितामा गएको कारण एउटा र अर्को चाहिँ यातायात सिन्डिकेटको अन्त्यको कारणले पनि बजारमा व्यापार अस्तव्यस्त भएको छ र समग्र म्याग्दी जिल्ला र बेनी बजारको चाहिँ विकासको लागि यहाँ पर्यटकीय जुन स्थलहरू छन् जुन चाहिँ यहाँका चाहिँ धार्मिक पर्यटकीय स्थल र चाहिँ प्राकृतिक पर्यटकीय स्थलहरू मठ मन्दिर र यहाँको सरसफाइ र म त मुख्यत बेनी बजारमा प्रवेश गर्ने बस पार्कलाई नै पहिलो प्राथमिकता राखेर त्यसबाट नै सुदृढ गर्दै हामीले चाहिँ जुन राउन्ड पार्क र चाहिँ जगन्नाथसम्मको चाहिँ एउटा धार्मिक पर्यटकीय पदमार्गको चाहिँ जुन कन्सेप्ट आइरहेको छ र यो जुन हामीले चाहिँ बेनी बजारलाई चाहिँ समग्रमा निहाल्न मिल्ने जुन बेनी बजारको नजिकै रहेको लभली हिल त्यसलाई पनि अत्यधिक प्रवर्धन गर्नुपर्ने जुन जरुरी छ यदि हामी 2-4 वटा कुराहरू मात्रै हामीले अहिले पहिलो चरणमा गर्न सकियो भने म्याग्दी एवं बेनी बजारको चाहिँ भविष्य उज्जवल र आगामी दिनमा बेनी बजारले चाहिँ काँचुले फेर्ने चाहिँ मैले चाहिँ महसुस गरेको छु मलाई समग्र बेनी नगरपालिकाको बारेमा भन्नुपर्दा बेनी नगरपालिकालाई ऐतिहासिक र पुरातात्विक सन्दर्भमा जोडाउनको लागि तातो पानी कुण्ड त्यसपछि कुल आश्रम र डिम्ब महाराज स्थलमा जगन्नाथ धामलाई
रिङ रोडले हुन्छ सम्भवतः केबल कार हुन्छ जोड्नु पर्ने एउटा आवश्यक छ। यसले धार्मिक पर्यटन र पर्यटनको विकास हुन्छ र समग्र नगरपालिका विकास हुन्छ। अरू कुरामा शिक्षाको नातालाई शैक्षिक आधारमा बोल्नुपर्दा अझै पनि नगरपालिकामा हामी त्यहाँ आउँदाखेरि पूर्वाधार विकास सम्बन्धी काम छिटो छरिटो हुने तर शिक्षा सम्बन्धी काम जाँदा हामीहरूले एउटा लगाएको निवेदन कुन टेबलमा राख्ने भन्ने अझै यकिन छैन। त्यहाँ बस्दा हाम्रो फाँटका कार्यालय प्रमुखहरू बस्ने ठाउँ कहाँ हो, हामीहरू कागजात बुझाउनु पर्ने कसलाई हो, त्यो सम्बन्धी कुनै पनि थाहा छैन र त्यसको बारेमा नगरपालिकाले यथोचित निकास र जवाफ दिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यही नगरपालिकाको विषयमा कुरा गर्दाखेरि त्यही नगरपालिकामा अलिकति जनप्रतिनिधि निर्वाचित भएर आएपछि अलिकति दम्भको भावना हो कि भन्ने हिसाबले हामीले बुझिएको छ। अलिकति सहजीकरण गर्ने, कोअर्डिनेसन गर्ने, निजी क्षेत्रसित अलिकति सल्लाह सरसल्लाहदेखि लिएर सहकार्य गरेर जाने विषयमा उहाँहरू अलिकति अनुत्तरदायी हो कि जस्तो हामीलाई लागेको छ। हुन त हामीले तिन खम्बे नीतिअनुसारै अब अहिले तत्काललाई यो बेनी मोना बेनी लभली पदमार्गको 3P मोडलमा काम सुरु गर्न गइरहेका छौँ। तापनि अब अरू विविध विषयहरू छन्, अब करका कुराहरू छन्, यो बजार व्यवस्थापनका कुराहरू छन्। बजार व्यवस्थापनका कुरामा उहाँहरूले एक महिना आफू निर्वाचित भएको एक महिनामा यो बजारलाई अलिकति सफा तारहरूलाई व्यवस्थित गर्ने कुराहरू, बजारका पेटीहरू तपाईँको व्यवस्थित गर्ने कुराहरू उहाँले उद्घोष गर्नुभएको थियो। त्यो अहिलेसम्म हुन सकिरहेको छैन। रामायण पार्क हामीले परिकल्पना गरेर म्याग्दी उद्योगले विगतदेखि नै रामायण पार्क भन्दै आइरहेको विषय हो। त्यो विषय पनि कहाँ पुगेको छ हामीलाई अहिले त्यति जानकारी आएको छैन। हामीसित कुनै सल्लाह सरसल्लाह कुनै कोअर्डिनेसन हामीसित भएको छैन। अब म एउटा चाहिँ बासुना बिहान नगरपालिका वडा नम्बर 4 बस्ने म कृषक तिलक गुरुङलाई दिदीहरूको र मेरो तर्फबाट धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र चाहिँ हाल भइरहेको बेनी नगरपालिकामा सुरुवात भइरहेको कार्यक्रममध्ये हामी किसानलाई चाहिँ जुन तौरले हुनुपर्ने थियो त्यो अहिलेसम्म भएको छैन। र चाहिँ अब हामीले माग गरेका छौँ, माग पुरा हुने हो कि होइन, र चाहिँ हाम्रो किसानको माग चाहिँ अत्यन्त तदारूपताका साथ चाहिँ हाम्रो चाहिँ माग पुरा गर्नुपर्छ। न जबसम्म चाहिँ किसानको चाहिँ माग पुरा हुँदैन तबसम्म देशले चाहिँ एउटा चाहिँ कोल्टो फेर्ने अवसर चाहिँ यहाँ चाहिँ पाउँदैन भन्ने मैले चाहिँ सोचेको छु। अब अनुदानमा चाहिँ एउटा चाहिँ गाडीको यो चाहिँ कृषिलाई उत्पादन गरेको चिजलाई चाहिँ बजारसम्म ल्याउनलाई एउटा अनुदानसहितको चाहिँ गाडी हामीलाई हाम्रो माग अर्को पनि छ कलेक्सन सेन्टर भवन। अब चाहिँ उत्पादन गरेको चिजलाई एक ठाउँ गरेर एकद्वार प्रणालीबाट चाहिँ हामीले चाहिँ लानुपर्छ भन्ने हाम्रो मेरो चाहिँ मान्यता हो। हाम्रो चाहिँ कृषकको पनि माग त्यही छ, हाम्रो दुईवटा माग छ एउटा। र चाहिँ अब ब्याङ्क घुलमुलको अवस्था छ, एउटा चाहिँ जय घाँसको बिउ माग्दाखेरि त यहाँ चाहिँ एकदम घुलमुलको अवस्था छ भने अब के गर्ने, के अरू के माग छ त यहाँ प्रस्त रूपमा चाहिँ यो चाहिँ मागहरू चाहिँ आइसकेको छैन। हामी कति लड्नु पऱ्यो, हामीलाई चाहिँ एउटा चाहिँ औषधि उपचारको लागि चाहिँ अब त्यत्रो फर्म चलाइएको छ, एउटा औषधि उपचारको लागि चाहिँ भन्दाखेरि त्यहाँ नगरपालिकामा चाहिँ सुनाइ भएको छैन, ती कुराहरू छैनन्, केही पनि छैन। पहिलेको कार्यक्रमदेखि लिएर अहिलेसम्मको कार्यक्रम हामी चाहिँ हेऱ्यौँ, उत्पादनमा चाहिँ जोड दिने अनि त्यसपछि गएर बजार व्यवस्थापन गरिदिने एउटा बाटो, अनि बाटो अहिले खासै गरेर कृषिमा भनेर चाहिँ बजेट छुटिएको पनि देखिएन। वास्तवमा कृषि उपज नभइकन चाहिँ जसलाई जति धन भए पनि उपज नभइकन खानु छैन, तर त कृषकको चाहिँ उपज चाहिँ अलिकति हेलित भएको अवस्था छ। राज्यले सुधार्नुपर्ने, धेरै सुधार्नुपर्ने अवस्था छ। कृषि क्षेत्रमा चाहिँ हेर्ने दृष्टिकोण चाहिँ एकदम न्यून छ। वास्तवमा कृषि प्रधान देश नेपाल भने तापनि कृषकलाई चाहिँ जति हेर्नुपर्ने, फेसिलिटी दिनुपर्ने, सुविधा दिनुपर्ने अवस्था हो, तर त्यो अवस्था छैन। उपस्थित हुनुभएका
कार्यक्रमको आयोजना गरिएको छ। किसानको हकिर र किसानलाई पन्ध्र वर्ष चाहिँ पहिला चाहिँ बाटो चाहिँ हामीले धाइरहेको अवस्था र यो खोला हामीले चाहिँ त्यति बेला जब चाहिँ बालुङ खोला सिधै आउँछ भनेर चाहिँ हामीले सुन्तला रोपेका थियौँ। आज हामीले सुन्तला पनि बुढा हुन गइसके तर त्यसको चाहिँ सुरुवात चाहिँ अझ भएको छैन। गत साल मात्र 29 लाख रुपियाँ परेको थियो, त्यसमा चाहिँ त्यो पैसा फ्रिज भएर गयो। जब असार मसन्त आउँछ तब चाहिँ कालले चाहिँ टिपाटिप गरेर चाहिँ कहाँ के गर्दै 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 त्यहाँ चाहिँ सुरुवात हुन्छ। आजैबाट हामी धाउँदाखेरि अफिसमा धाउँदाखेरि आतङ्क गरेको अवस्था छ, किन यो हेर्ने निकायहरू छैन। त्यसमा चाहिँ पनि यहाँ चाहिँ ठेक्दार प्रथाको अवस्था छ, किन हामी उपभोक्ताले एउटा चाहिँ सिँचाइ इन्जिनियर राखेर हामी चाहिँ छैन हेर्नु पऱ्यो। त्यसमा चाहिँ यसलाई चाहिँ तुरुन्त र चाहिँ यो अहिले पहिलाको व्यवस्था त्यो चाहिँ हामीले अहिले त्यो हुन्छ त्यसको चाहिँ व्यवस्था र सुस्त सुस्त गरिदिनु हुन। दुग्ध उत्पादनको लागि विविधकरणको सामग्री हामी किसान हो, किसानलाई हुन सकेन, त्यसको सुनवाई हुन सकेन, यसको लागि के कस्तो खालको चाहिँ समस्या समाधानको उपायहरू छ त्यो पनि हामीलाई यहाँले उपलब्ध गराउनुहुन्छ। त्यस्तै गरेर खानेपानी 40 वर्षदेखि अगाडिदेखि खानेपानीको सुविधा आएको विद्यालय आयो, त्यो विद्यालयमा 45-50 जना विद्यार्थीहरू छन्। ती विद्यार्थीहरू अहिले खानेपानी खान पाएको अवस्था छैन, जबकि एक धारा एक घर एक धाराको कार्यक्रम आएपछि त्यहाँ पानी टुटेर गएको छ। त्यो पानीको समस्या कसरी हल गरियो त्यसलाई पनि यहाँले ख्याल गर्नुहुनेछ। र अर्को कुरा, बाँसकुनामा एउटा सिँचाइ ट्याङ्की बन्दैछ र यहाँको कृषकहरू उहाँले पनि सुन्नुभएको छ, यहाँको कृषकहरू विभिन्न व्यवसायमूलक खेती गर्नको लागि आतुर छन्, गर्दै पनि आएको अवस्था छ। तर अहिले आएर चाहिँ ट्याङ्कीको माग गर्दा ट्याङ्कीलाई भनेर सङ्घबाट प्राप्त भएको 10 लाखमध्ये पाँचको दिनमा आधारभूत विद्यालयको गतिविधि हेर्दै गर्दा त्यहाँको सुधार भएर आएको छ र त्यहाँ भौतिक संरचना असाध्यै निर्णय भएको जानकारी हामी पटक पटक गराइराखेका छौँ, नगरपालिकाबाट झगाइराखेका छौँ र नगरपालिकाको टिम पनि गएको थियो। अब त्यो टिममा आधारित विद्यालयको त्यहाँको विद्यार्थी सङ्ख्या त्यहाँको पठन पाठन र त्यहाँको काठमाडौँ बेनी सदरमुकामदेखि नजिकको स्थल हो, त्यहाँ अहिलेसम्म कुनै पर्यटकहरूले भन्छन् यहाँका मान्छे जन्तु रहन्छन् जनता रहन्छन् यहाँ प्रतिनिधि रहन्छ भन्ने आरोप आइरहेको छ। त्यसलाई यहाँहरूले कस्तो हिसाबले हेर्नुभएको छ र काठमाडौँमा पोल बिजुली बत्ती बोल्ने पनि काठका पोल छन् कतिपय ढलेर धेरै जनताहरूलाई दुःख दिइरहेको छ, काठका पोल फेरिएको छैन। ती काठका पोल अहिलेसम्म हामीले कतिचोटि गर्नुभएको छ 29 लाख फ्रिज भएको विषय म अघिल्लो वर्ष यहाँ नभएको हुनाले मैले हाम्रो प्राविधिक हुनुहुन्छ हाम्रो विमल रञ्जनजी उहाँले चाहिँ प्रस्ताउनु हुनुहुन्छ। तर उपभोक्ता नभएर ठेक्दा मैले थोरै कुरा भन्छु, त्यसपछि हाम्रो प्रमुखज्यूले यसको विषयमा थप क्लियर गरिदिनुहुन्छ। हामीले त्यसो गरेको छैनौँ, काम हुनु पऱ्यो, गुणस्तर हुनु पऱ्यो, तोकेको मापदण्ड पुरा हुनु पऱ्यो, नतिजा आउनु पऱ्यो, काम कसले गर्छ भन्ने कुरा कन्सर्न होइन। तर के भयो भने विगतको पाठले अलिकति उपभोक्ता समितिबाट पनि लापरवाही भएको हो कि भन्ने हिसाबमा कम लागतमा धेरै राम्रो काम हुन्छ भने ठेकदारलाई अवलम्बन गर्ने हो कि ठेकदारलाई भनौँ न ठेक्काबाट गर्ने हो कि भन्ने मात्र कुराकानी हो। र त्यस्तो कुनै टिपिकल कुनै योजना छ भने यहाँले फेरि पनि त्यो भनिदिन सक्नुहुन्छ। यसै गरी बास्कुनाबाट हाम्रो तिलक सरले राख्नुभएको छ, त्यो सुन्तला उत्पादन भने सङ्कलन केन्द्र पनि भएन बजार भएन भन्नुभएको छ, त्यो बजारको लागि कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा छलफल चलिरहेको छ, यसको थप लाभ मैले तरुणजीले दिनुहुन्छ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। र यो चरीचरणको लागि होला, वन क्षेत्रलाई चरीचरणमा अलिकति परिवर्तन गर्नु पऱ्यो भन्ने कुरा छ, तर वनको विषय
अब वन अरूले दिए भन्दा पनि आफैले वन बनाउने विषय हो होइन, त्यसमा चाहिँ अब भनौँ न डाले घाँसका विषयहरू होइन, त्यस्तोलाई चाहिँ हामीले बिरुवा उत्पादनको लागि नगरपालिकाले अहिले के अरे बजेट छुट्टाएको अवस्था पनि अहिले छ भन्ने कुरा गर्नुभएको छ। त्यो ठिक छ, यो प्र्याक्टिस फेरि पनि अवलम्बन गर्दा राम्रै हुन्छ। यसमा चाहिँ हामीले भनौँ न यसलाई अवलम्बन गर्नेछौँ आगामी दिनमा। र भेरिकुटी प्रणालीको घेराबारको कुरा गर्नु, यो घेराबार धेरै ठुलो कुरा होइन, सम्बन्धित वडाध्यक्ष यहीँ हुनुहुन्छ होइन, बस्ती स्तरबाट हामीले योजना तर्जुमाले त के गरे के गर्ने गरेका छौँ। हाम्रो कानुन प्रावधान पनि के हो भने बस्ती स्तरबाट जे आवश्यकता आवश्यकतालाई पनि प्राथमिकरण गर्नुहोस्। अहिलेको बजेटले कति भ्याउँछ त्यो योजनामा बजेट हाल्ने विषय हो, त्यसरी यहाँ प्लानिङ भयो कि भएन त्यो विषय चाहिँ सम्बन्धित वडाध्यक्ष पनि यहाँ भएको हुनाले उहाँले पनि त्यो कुरा बताइदिनुहुनेछ। मैले त्यो उहाँलाई जिम्मेवारी दिएँ। र अर्को खानेपानी पनि त्यही विद्यालयको भन्नुभएको छ, यी सबै कुराहरू वडाजीले भन्नु भन्नुहुनेछ। त्यो योजना माग्नु पर्ने त्यहाँबाट है, यो सानो सानो योजना भएको हुनाले बस्ती स्तरमा पनि योजना तर्जुमा माग्नु भएको हुनाले त्यहाँबाट माग्दा राम्रो हुन्छ मैले। हाम्रो प्रविधि साथी इन्जिनियर साहब हुनुहुन्छ, उहाँले यसको विषयमा भन्नुहुनेछ। र सम्बन्धित वडाध्यक्ष पनि यहीँ हुनुहुन्छ, उहाँले पनि यसको विषयमा जवाब दिनुहोला। र अर्को चाहिँ बिम्ब कि टिम्ब भन्नुभयो, ए यो डिम्ब आधारभूत विद्यालयको यो छ नि भौतिक संरचना जीर्ण छ, यो जस्ता लगेको नगरपालिकाले योभन्दा के गर्छ, जस्ता लगेर राख्नुभयो कि छाउनु भयो कि त्यो कुरा स्पष्ट भन्नुभएको छैन है। नगरपालिकाले 120 स्थान चाहिँ मैले सुरुमा भनेको थिएँ, त्यसमध्ये अहिले 49 धान हामी काठफुल फेरेका छौँ। अब हाम्रो 60 धान 70 धान हाम्रो काठफुल फेर्नु बाँकी छ। त्यो पोलको ढुवानी भाडामा ठेकेदारले तपाईँको योजना नापेर ठेकेदारले गर्ने भएपछि ढुवानी लाग्दैन, उसैले ल्याएर गाडिदिन्छ गरिदिन्छ, तर आफूले माग गर्दाखेरि ढुवानी हामीले बिर्नुपर्छ। त्यसको चाहिँ सोध्दैन, ठेक्का परेको भए पैसा लाएन, नपरेको भए हामीले ढुवानी ल्याएर बिर्नुपर्छ। यसमा क्लियर हुनुहोस्। अनि तपाईँ तातपानी थोर बस्दैन, हामीले एक वर्ष अगाडि नै सुन्नुहोस् नर्मलमा पहिले तातपानी गरेर त आउनुहोस्। तातपानी फापर खेतमा त्यहाँका मान्छेहरूलाई लिफ्ट जाने बाटो बनाएको यो फाँट हरियाली गराउँला भनेर त्यहाँ दोहोरो कागज देखेर त्यहाँ हामीले फोहोर व्यवस्थापन गरियो। तातपानीको फोहोर चाहिँ अहिले पालो गरेर त्यहाँ एउटा फोहोर व्यवस्थापन छ, त्यहाँ फोहोर फालिएको छ। तपाईँको बजारमा पनि अब कुनै नकुनी बस्छ, अलग अलग रूपमा राख्नु बजारको काम हो त्यो। त्यसमा अझै ठुलो भएर बसि छुट्टै कार्यक्रम चलाउँदा त्यसपछि अर्को छ थामरा बारेमा। थामरामा हाम्रो 2 वर्ष अगाडि के गरेका कार्यक्रम खानपानी माग गरेको पहिल्यै साबी सिंह गाविसले, त्यसमा सुर्खेमला बाँसकुना थामनाडा तातो पानी राख्छे त्यहाँ काम सुरु छ, सिङ्गा राख्छ मात्रै बाँकी छ। त्यसमध्ये अस्ति म बाग्लुङ गएको थिएँ, अब यो कार्यक्रम सट्टा छोडेर गयो, कहीँ काम आधा बस्छ, कहीँ काम धेरै बाँकी छ, कहीँ सुरुवात भएको छ। के भन्नु, म बाग्लुङ बुझ्न गएको थिएँ, खानपानी युनियन बुझ्नु भएको, उहाँको सर भर्खर आउनुभएको रहेछ, त्यहाँ प्राविधिक पनि पुरानो हुनुभएको, उहाँले केही समयपछि म तपाईँकै सिङ्गामा आएर हेर्छु र कुन कुन योजना बाँकी छ कहाँ के अरे भन्नु उहाँले सल्लाह गर्नुभएको छ। त्यसमा तपाईँ ढुक्काउनुहोस् कि तपाईँ यो सुरुवात भएको खानेपानी योजना सम्पन्न हुन्छ, नभएको चाहिँ भन्न सकिन्न, सुरुवात भएको चाहिँ सम्पन्न हुन्छ उहाँलाई आश्वासन दिनुभएको छ। अनि बासुना टङ्केको बारेमा तपाईँको हामी हेर्न गएको पत्रकार कुनै जानुभएको थियो अलिक अघि साल, त्यसमा हामीलाई 10 लाखसम्मले त्यो बन्छ भन्ने आशा राख्यौँ। त्यो 10 लाखमा बन्छ भन्ने मध्येमा वडाले हाम्रो नगरपालिका 5 लाख राखिदिएको छ, बाँकी त 5 लाख नपुग्ने हो। त्यो सम्पद विकास कोषबाट अब थाम्नाला बाँसुना सिँचाइ टङ्की भन्न 10 लाख पैसा आएको छ। मैले भनेको चाहिँ तपाईँ चाहिँ मिल्नुहोस्, थाम्रामा कति काम हुन्छ बाँकी पैसा बाँसुना हाल्नुहोस्। त्यो सल्लाह भनेको त्यो सल्लाहमा मिलेपछि अब तपाईँको थामा टङ्गी पनि पर्ने बाँसु टङ्गी पनि पर्ने काम सम्पन्न हुन्छ। 4 लाख थियो बजेट, 3 लाखको लागत किसिमको डाइरेक्ट छ, त्यो ठाउँमा हाम्रो जनसन्धान पनि नजुट्ने त्यो भएको र काम गर्न हामीले अमरनाथमा हामीले वडा सचिवलाई काम गराइयो, त्यो काम सकियो, अनि बाँकी 1 लाख रुपियाँ बच्यो। त्यसमा चाहिँ के भयो भने वडामा आइसकेको बजेट किन फ्रिज गराउँ भनेर उहाँले थप काम स्वरूप पुनः चाहिँ दोस्रो कार्यदेश लिएर अमरनाथमा उहाँले शौचालय निर्माण गर्नुभयो। त्यसरी चाहिँ हामीले त्यो 4 लाखको काम सम्पन्न गऱ्यो। भौतिक संरचना असाध्यै कमजोर छ, त्यो विद्यालय एक ठाउँबाट अर्कोमा सार्नु पनि समस्या छ, घरेरै पनि किनिएको छ, र वडा नम्बर 5 को तर्फबाट 5 लाख रुपियाँ छुट्टिएको छ। त्यो 5 लाख रुपियाँ वास्तवमा त्यो स्कुल निर्माणको लागि अपुग्ने हो। यसको सँगसँगै सांसद विकास कोषबाट 10 लाख रुपियाँ छुट्टिएको छ। त्यति हुँदाहुँदै पनि अब त्यहाँ त्यो जग्गा खरिद गर्ने अब विद्यालय निर्माण गर्ने कुरोमा अब खर्च त नपुग्ने होला, र त्यसको चाहिँ सोधी खोजी गर्ने कुराहरू विकल्पहरू खोज्ने कामहरू गर्दै गर्दा। र अर्को यो एउटा कुरो चाहिँ म अलि स्पष्ट के भएन भने, जुन पुराना योजना देखाउने
अनि यो नयाँ एजेन्डाको कुरो चाहिँ म आफै पनि अलिक क्लियर हुन सकिनँ, किन भन्दा हाम्रोमा त्यस्तो वास्तव लाग्दैन, किनभने चाहिँ अब जहाँ जेको लागि बजेट छुट्याइयो त्यही काम गरे यस्तै लागिरहेछ। र यदि अब अलिक मुक्त रूपबाट ठोस रूपमा यो प्रश्न आइदिएपछि अनि त्यसको उत्तर दिन अलिक सहज हुने थियो। विषयहरू केमा केन्द्रित रहेको देखियो त भनेदेखि म पनि अहिले बरु प्रदेश र सङ्घ भनेर बजेटहरू विभिन्न शीर्षकमा पठाइएको छ। गत वर्षको अवस्था कस्तो रह्यो त भनेदेखि भएन भने किन भएन, हो गर्ने हो भनेदेखि त्यसलाई सञ्चालन गर्नु पर्यो भनेर अहिले एउटा हामी स्थानीय तहबाट पनि हाम्रो स्थानीय तहमा आएका योजनाहरूलाई के भइराखेछ त भन्दै भन्ने सवालमा जसरी आज तपाईँहरूले जिज्ञासा राख्नु भएको छ त्यसको जवाब दिन सक्ने अवस्थामा त्यो अवस्था अब हामीलाई सिर्जना हुनेछ, हामीले त्यो विश्वास लिएका छौँ। यो विषयमा पनि यो पटक पटक अनौपचारिक हिसाबमा पनि हामी कुरा गरिराखेका छौँ, हामीलाई सशर्त अनुदानभित्र 10 लाख बजेट पनि आएको छ। अब त्यो पहिलादेखि केही समय सञ्चालनमा आएको त्यो बहुउद्देश्य मैदानमा त्यो भवन पनि बनिया छ, अब त्यसको मर्मत सम्भार गरेर त्यसलाई व्यवस्थित किसिमले अगाडि लैजानुपर्छ र त्यसरी अगाडि लैजानको लागि विशेष गरेर अगाडि जो जो साथीहरू संलग्न भएर त्यो हाट बजारको रूपमा यो त्यो कार्यक्रम सञ्चालन गर्नुभएको थियो उहाँहरूको अनुभवलाई सेयरिङ गरेर अब हिजोका गल्ती कमजोरीहरू नदोहोरिने किसिमले यसलाई व्यवस्थित किसिमले अगाडि कसरी जान सकिन्छ त्यसतर्फ हामी लागिराखेका छौँ। हुनलाई त अब आर्थिक वर्षको पनि 6 महिना बित्न लाग्यो जस्तो भइसकेको छ, हामी अब त्यो बहुउद्देश्य मैदान निर्माणको लागि पनि त्यो टेन्डर प्रक्रियामा गइसकेको छ, त्यो सबै कुराहरू सम्पन्न भएपछि त्यसको साथसाथै हामी यसतर्फ पनि अगाडि जाँदैछौँ। हाम्रो काबुमा छैन, हामीलाई प्रदेशले पनि सङ्घले पनि आउनु तपाईँहरू एउटा हामीसँग साझेदारी गरेर त्यस्ता कार्यक्रमहरू गरौँ भन्ने कुराहरू आइराखेका छ। अब हामी यकिन गर्नु पर्यो कि कुन कार्यक्रम लिएर जाने त, हामीले त्यस्तो ठुलो योजनाहरू देखाउन सक्नु पर्यो, त्यो कार्यक्रमहरू हामीले प्रस्तुत गर्नु पर्यो, यसरी हामी साझेदारीको हिसाबमा पनि जान सक्छौँ। अब साझेदारी भन्दाखेरि हामीले यो अर्को प्राइभेट पब्लिक पार्टनरसिपका कुराहरू पनि आइराखेका छ, एउटा योजना नमुनाको रूपमा हामी सुरु गरिराखेका छौँ, यो सम्भावनालाई पनि हामीले हेर्नुपर्ने कुराहरू छ। त्यसैले मैले कस्ता रहेछन् भनेर यहाँ आरोप लगाएका कुराहरू पनि आइराखेका छ होला, अब त्यसको लागि हामी जनप्रतिनिधि त्यो कुण्ड सञ्चालनको लागि पनि छुट्टै एउटा व्यवस्थापन समिति रहेको कुरा र अब यसलाई म आज यसलाई एउटा सौभाग्य पनि ठान्छु कि यो धेरै वर्ष अगाडिदेखि तपाईँहरूको अगाडि यो प्रस्ताव पनि आइराखेको छ कि अब यो कुण्डलाई यहाँबाट जति आम्दानी भइराखेको छ त्यो आम्दानीलाई हामी यथावत बुझाएर अब त्यसलाई एउटा आधुनिक प्रविधिबाट त्यसको प्राकृतिक स्रोतहरू प्राकृतिक जुन किसिमको संरचनाहरू छ त्यसलाई नबिगारिकन नयाँ ढङ्गबाट हामी यो कुण्ड सञ्चालन गर्ने हामीलाई जिम्मेवारी दिनुहोस्, लिजमा दिनुहोस्, हामीले यहाँ पर्यटन विकासको लागि यो ठाउँको समृद्धिको लागि हामी काम गरेर देखाउँछौँ भन्ने हिसाबबाट सायद उहाँहरूले प्रपोजल पनि पेस गर्दै हुनुहुन्छ। मैले भनिया छु यही 6 गते बेनी नगरपालिकाको कार्यपालिकाको बैठकमा तपाईँहरूको प्रपोजल ल्याउनुहोस्, हामी छलफल गर्छौँ र त्यो किसिमले यसलाई अझ एउटा राम्रो अत्याधुनिक ढङ्गबाट र बाहिरका एउटा समृद्ध पर्यटकहरू भित्रिने सम्भावना रहेको त्यो किसिमको अवस्था उहाँहरूले सिर्जना गर्नुहुन्छ भने यहाँका किसानहरूले
राम्रोसँग कृषि उपज उत्पादन गर्न पाउने योजनाबद्ध तरिकाले आइदिएमा तटबन्धको नाममा अत्याधिक बजेट खर्च गरिन्छ। एक वर्ष नहुँदै ती तटहरू फेरि भत्ताभङ्ग भएको अवस्था छ। यसमा दीर्घकालीन सोच किन भएन? अनि हाम्रो विद्यालयहरूमा आधारभूत तहमा स्थानीय पाठ्यक्रमका विषयहरू समावेश गरिएको छ। त्यसमा स्थानीय भूगोल यहाँको माटोसँग सुहाउँदो पाठ्यक्रम किन लागू गर्न सकिएन? अर्को अन्तिम जिज्ञासा छ, म एउटा शिक्षक भएको हुनाले शिक्षकहरूलाई पल्लभत्ता मासिक रूपमा निकासा गर्ने भन्ने कुरा धेरै चर्चा परिचर्चा भए तापनि पछिल्लो पटक त्रैमासिक रूपमा भन्ने कुरा सुनियो र अहिले त्यो पनि हुन सकेन। यी प्रश्नहरूको जवाफ कृपया नगरपालिकाले त्यसको लागि समर्थन गर्ने सपोर्ट बारे नगरपालिकाको राय के छ? अर्को, कर्मचारी सञ्चय कोष कार्यालयले हरेक विद्यालयहरूलाई मासिक रूपमा कसमको विवरण भरि पठाउ भनेर सूचना जारी गरिसक्यो। नगरपालिकाले मासिक रूपमा तल निकासा दिन सक्छ कि उही त्रैमासिक चौमासिक विवरण भनेर पठाउने हो? अर्को प्रश्न, साबिकको जिल्ला शिक्षा कार्यालयबाट बहुवर्षीय कर्मागत चारकोठे भवन गत वर्षै सम्हता भइसकेको छ र जिल्ला शिक्षा कार्यालय तिन किस्तामा प्रति किस्ता 6 लाखको दरले तिन पटक निकासा दिने अघिल्लो वर्षमा त्यसको कार्य प्रगतिको आधारमा प्राविधिकको सिफारिस अनुसार बैङ्क खाता रोक्का गरेर फुकुवा गरेर त्यो रकम खर्च गर्न पाइन्थ्यो। अब नगरपालिकामा आइसकेपछि त्यो रकम एकमुष्ट निकासा हुने भन्ने चर्चा सुनिएको छ। यदि एकमुष्ट 18 लाख निकासा हुने हो भने त्यो 18 लाखको एकैचोटि काम गर्न गाह्रो हुन्छ, गतको प्रक्रिया अनुसार हुन सक्छ सक्दैन? एउटा थियो, नगरपालिकाको मान्छे भएको हुनाले सबै कुरा थाहा छ, तर वास्तविक कुरा के हो भने पुण्य व्यवस्थापन समितिले जुन आम्दानी प्राप्त गर्छ नि त्यो आम्दानीको 50% भन्दा बढी हिस्सा सरस्वती माध्यमिक विद्यालयको शिक्षामा लगानी गरेको छ होइन, अथवा त्यहाँ चाहिँ करिब 11 जना चाहिँ निजी स्रोतका शिक्षक साथीहरू हुनुहुन्छ माध्यमिक तह निम्न माध्यमिक तह जहाँ चाहिँ नेपाल सरकारबाट चाहिँ 0 दरबन्दी कायम छ, अर्थात् एउटा दरबन्दी पनि छैन र त्यहाँ चाहिँ विद्यालय सञ्चालनका लागि चाहिँ लगानी गरेको अवस्था छ। तपाईँहरूले त्यो उहाँबाट बुझ्न पनि सक्नुहुन्छ। हालसम्म तपाईँले आफ्नो नगर क्षेत्रभित्र रहेका 0 दरबन्दी कायम भएका विद्यालयहरूको शिक्षण सिकाइका लागि चाहिँ दरबन्दी मिलानका लागि एउटा प्रश्न पनि उठाउनु भएको छैन, आफ्नो कार्यक्रममा पनि पार्न सक्नु भएको छैन। आफ्नो नगर क्षेत्रभित्र कति शिक्षक दरबन्दी छ, रात कति छन् होइन, नेपाल सरकारबाट नियमित अनुदान खाने कति छन् भन्ने कुराहरू पनि तपाईँ सार्वजनिक सुनवाई कार्यक्रम हुँदै गर्दा मेन ब्यानरमा देखियो आयोजक बेनी नगरपालिका व्यवस्थापन तथा सहजीकरण कदम म्याग्दी भनेर। यहाँ आज निस्केको चाहिँ यो रिखारमा के छ भने बेनी नगरपालिकाको आर्थिक सहयोग घोषणा गरेर पशु कुन ठाउँमा, कृषि कुन ठाउँमा, कृषिका पनि विभिन्न जातहरू छन् त्यो कुन ठाउँमा चाहिँ उपयुक्त हुन्छ, त्यसरी चाहिँ अगाडि बढ्दा चाहिँ कृषि क्षेत्रले चाहिँ फर्क मार्छ जस्तो लाग्छ। त्यसै गरी खानेपानीको सन्दर्भमा, खानेपानी सन्दर्भमा अब जस्तै म डाँडीको उदाहरण दिन चाहन्छु, हामी 170 यहाँको त्रैमासिक नै हुन्छ, तर एउटा कुरा यहाँहरूले अहिले धमाधम माग फारम पेस गरिरहनु भएको छ र कतिपय विद्यालयले माग फारम पेस गर्नु भएन। विद्यालयको एउटै चेक हुन्छ हाम्रो सशक्तबाट खर्च गर्ने, एउटै शीर्षकको विभिन्न चाहिँ कारोबार हामी गर्दैनौँ, तसर्थ सकेसम्म यथा समयमा एकैचोटि यहाँले चाहिँ माग फारम पेस गरिदिनु होला भन्ने मैले आग्रह गर्न चाहन्छु। अब म अर्को प्रश्नकर्तातिर गएँ, मैले जानेको थिएँ र केही कुराहरू छन् यहाँ अलिकति दिनुहोला। अर्को सापुट हाम्रो पर धौलागिरी माध्यमिक विद्यालयको चाहिँ अल्पकालीन तलब दिएर राख्यो के गरेको छ? होइन मलाई मेरो पर्सनल व्यक्तिगत होइन यो सामूहिक सबैले जिज्ञासा प्रश्नकर्ता तलब भनेपछि अरूले सुन्नु होला नि हरि दिदीज्यू, यी कुराहरूलाई चाहिँ उत्तर प्रदेश सङ्घले कसरी हेरेको छ र नगरपालिकाले कसरी हेरेको छ यसलाई छिटोभन्दा छिटो टुङ्गोमा लैजाउन म अनुरोध गर्छु र 1800 दानालाई 3,000 बिक्री भएको चाहिँ हामीले बिल देखाउन पनि सक्छौँ, यसलाई पनि तपाईँहरूले मध्यनजर गरिदिनु होला अनुरोध गर्दछु। र यो खानेपानी एक घर एक धाराको कुरोमा 4 नम्बर वार्डमा स्वतःमा पुगेको छैन, यसलाई तुरन्त चाहिँ यो अगाडिको खानेपानीले हुन्छ या नगरपालिकाले हुन्छ त्यो 15-20 घरलाई चाहिँ
15-20 घरका उपभोक्तालाई नगरपालिकाले हेरिदियोस् भन्ने कुरो हो। र यो म्याचिङ फन्डको कुरा, म्याचिङ फन्डको कुरामा हाम्रो यो धौलागिरी माविको पछाडिपट्टि मेयर साहबले अघिल्लो वर्ष नै हेर्नुभएको छ, त्यहाँ नगरपालिकाबाट 5 लाखले गरेको काम पनि तपाईँहरू सबैले हेर्नुभएको छ। यदि पैसा छैन भने म्याचिङ फन्डबाट तपाईँले छुट्याइदिनुहोस्, हामी फेरि त्यसलाई चाहिँ अझ राम्रोसँग यो स्कुललाई संरक्षण गर्ने जमर्क गर्नेछौँ। हस् नमस्कार। राखेको अवस्था देखिन्छ र पुलिस शैलीमा के भने कमसेकम त्यो अगाडिको उहाँ राम्रो बनाउनको लागि त्यो जुन एउटा यो फलफुल पसलहरू छ, मैले पटक पटक नगरपालिकासँग अनुरोध गरिरहेको छु, यो फलफुल पसललाई थोरै व्यवस्थित ढङ्गले कुनै एक ठाउँ लगाएर त्यसलाई हामी एउटा व्यवस्थापन गर्न सक्यो भने नगरपालिका अगाडिको मुहार अलि राम्रो भयो भने हामीलाई नै राम्रो नै रह्यो। अहिले भन्नुभएका मेयर साहबहरू लगायत सबै 10 वटा अध्यक्षज्यूहरूलाई यसले राम्रो चाहिँ छाप पार्नेछ भन्ने मेरो एउटा सल्लाह छ। र त्यसै गरी यो बेनी नगरपालिकाभित्र गरिने प्रत्येक कार्यक्रमको अब कस्तो छ भने हाम्रो करोडौँको बजेटहरू हामी कतिपय समितिले चयनयन गरिरहेका छौँ, कतिपय अब यो ठेकदार पर्खाबाट काम हुने गरिरहेको छ। तर यहाँनिर देखेको समस्या के मात्रै हो भने बेलाबाट कम्तीमा पनि त्यो काम हुँदै गर्दा बिचमा एकचोटि नगरपालिकाले कुनै निकाय पठाएर नगरपालिका दोस्रो आएर पनि एउटा अनुगमनसम्म गरिदियो भने यहाँनिर कमजोरी भयो, यहाँ समस्या भयो, यहाँ अलि राम्रो भयो भने पछि भुक्तानी हुने बेलामा तपाईँहरूलाई समस्या आउला भन्ने खालकोसम्म चाहिँ हलोले भनिदिनु भयो भने त्यो काम अलिकति पारदर्शी हिसाबले अलि राम्रो होला। नगरपालिका बनाउने भन्ने जुन अघि हाम्रो उमेरले भन्नुभयो त्यसको लागि हामी भर्खर यहाँ सबैजना कृषक छौँ, कृषकको आवाज आयो, तर कृषि प्रधान देश भन्छौँ तर तिनीहरूलाई तालिमको व्यवस्था छैन र हामीले तिनीहरूलाई अझ माथि लैजाने यहाँका जति हाम्रा थानेवासीहरू हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको जीवन स्तरबाट अलिक माथि उठाउनको लागि जुन जनचेतनामूलक कार्यक्रमहरू हो त्यो सञ्चालन गर्नुपर्ने हो नगरपालिकाले। त्यो अहिलेसम्म मैले गरेको मैले यो कुरा जहिले पनि भन्ने गरेको छु, तातो पानीमा बर्सिने 20-25 हजारजना मान्छे नुहाउन आउँछन्, तिनीहरूको सबभन्दा ठुलो गुनासो भनेको अहिले यहाँले पनि देख्नु भएको छ, हामी बेनीदेखि 9 किलोमिटर यहाँ आउँदाखेरि पछाडि बस्ने मान्छे सायद नचिनिने अवस्थामा आइपुगेका छौँ र हाम्रा त्यति धेरै आउने बिरामीहरूको एउटा गुनासो के छ त भन्दाखेरि ठिक छ अहिले बाटो कुनै सडक डिभिजनले बनाउला तर अहिले जति पनि खाल्टा खोलिदिएका छन् यहाँ बिरामीहरू आउँछन्, उपचारको लागि आउने बिरामीहरूलाई कमसेकम तपाईँहरूको निकायमा गएर तपाईँहरूले नेतालाई भनेर दिए खाल्टा खोल्टी मात्र पुर्ने काम गरायो भने हामीलाई धेरै सहज हुने थियो भन्ने गुनासो आएको छ। वर्षेनी 20-25 हजारको मान्छेहरू त्यहाँ आएर उपचार गर्न आउँछन्, त्यसमा हामी कृषि प्रधान देश भन्छौँ र त्यहाँका थानेवासीहरूलाई तरकारी खेती, बाख्रा पालन इत्यादि कुराहरूमा नगरपालिकाबाट तिनीहरूलाई त्यहाँका वासी थानेवासीहरूलाई उचित तालिम र ती व्यवसायहरूलाई प्रोत्साहित गर्नुभएको भएमा यहाँको वडामा खास त्यस्तो कस्तो कुन चाहिँ योजना ल्याउनु भएको छ कि यो 56% कृषिलाई कसरी अगाडि बढाउन सकिन्छ र प्रवर्धन गर्न सकिन्छ भनेर सबै वडाको मैले त्यो योजना सुन्न चाहन्छु। र अर्को कुरा, कहीँ कहीँ ठाउँमा प्रश्न उठेको भएको कारणले गर्दा मैले यो कुरालाई जिज्ञासाको रूपमा जोड्न चाहे, स्थानीय निकायका कर्मचारीहरू तथा प्रतिनिधिज्यूहरूलाई तलब बाहेक कस्ता कस्ता भत्ताहरू हुन्छन् त्यो जिज्ञासाको रूपमा राखेँ। अनि त्यस्तै गरी यो वन माटी गर्ने भन्ने कुरा आएको थियो अघि, त्यहाँ मैले चितवनमा देखेको थिएँ, यहाँ कुरो पनि उठेन र मैले फेरि पुनः यहाँहरूलाई सम्झाएँ। अनि त्यस्तै गरेर अर्को छ, स्थानीय निकायका प्रतिनिधिज्यूहरूले कहिले 5 वर्ष पुग्ला र छोडौँला भन्ने भएको छ कि यहाँहरूले अब जे समय गयो गयो, अबको छोटो अवधिमा मैले आफ्नो नयाँ थिम लिएर अगाडि जान्छु भन्ने सोच्नु भएको छ यहाँहरूबाट स्पष्ट भयो। म सडक निर्माणको क्रममा डोजरको प्रयोग गर्ने नीतिगत व्यवस्था के छ भनेको छ, डोजरको प्रयोग गर्ने नीतिगत व्यवस्था के छ सडक प्रयोगमा को निर्माणको क्रममा। अर्को कुरा, घन मिटरमा डिजाइन गरेर घन्टाको हिसाबले चाहिँ डोजरलाई दिन मिल्छ कि मिल्दैन, घन मिटरमा डिजाइन गर्ने र घन्टाको हिसाबमा डोजरलाई भुक्तानी दिन मिल्छ कि मिल्दैन, यो प्रश्न पनि स्वयं जोडिएको छ। त्यसै गरी डिजाइन अनुसार घर मिटर अनुसार नै भुक्तानी दिए कमिसन खेल बन्द गर्न सकिन्थ्यो कि भनेको छ, यो पनि चाहिँ सडकसँग जोडिएको प्रश्न। नगरपालिकामा गत वर्ष
नगरपालिकामा गत वर्ष चर्चामा आएको डमी उपभोक्ता समिति बनाउने विकृति रोक्न यसपालि के कस्तो पहल बनाउनु भएको छ त भनेर चाहिँ यो जोडेको छ। विशेष गरी नगर प्रमुखलाई नै प्रश्न भनेको छ। जसलाई बनिसकेको छ अब त्यो किन फेरिएन मलाई लाग्छ। अब त्यो थोरै हामी लाग्छ या आठपटक जाँदा त्यसलाई पक्कै पनि फेरिनेछ। र त्यो विशेष गरेर सामदा स्कुल नजिकको हरे पसलले त्यो पाइपहरू त्यस्तो ड्रमहरू राखिरहेको छ। अस्ति मैले सम्बन्धित सामुदायिक स्कुललाई फोन मार्फत सबभन्दा पहिला त फोन मार्फत जानकारी गराइसकेको छु। तपाईँहरूले भाडामा दिनुभयो तर सडक च्याप्न पाइँदैन है। तपाईँले त्यसलाई भएर भन्नुहोस्, सबभन्दा पहिला तपाईँले भन्नुहोस्, त्यसपछि भएन भने मात्रै हामी वडाबाट त्यसपछि पत्राचार गर्छौँ भनेको छु। त्यसको लागि थोरै भित्र त लानु भएको छ तर सडक चाहिँ अझै च्यापिराख्नु भएको छ। त्यसको लागि हामी प्रोसेसमा अगाडि छौँ। त्यो सबै अब छ, हामी त्यो तथ्याङ्क वडा नम्बर 7 दिन्छौँ। त्यसपछि त्यो फलफुल व्यवसायहरूलाई हामी कहाँ राख्ने के गर्दै भनेर हामी त्यो प्रोसेसमा अगाडि जानेछौँ। यहाँलाई जानकारी गराउँछ है। र त्यो सँगै अर्को एकजना सायद मित्रले केदारनाथजीले पनि भन्नुभयो जस्तो लागेको छ, फेरि नगरपालिका भनेको 7 र 8 मात्रै हो भन्ने जनमानसमा जुन एउटा प्रभाव परेको छ भन्ने कुरा राख्नुभयो। यो के होला भने मलाई लाग्छ, हामीले रकम विनियोजन गर्दै गर्दाखेरि प्रत्येक वडामा बराबर रकम विनियोजन गरिराखेका छौँ तर विदम्बना के हो भने भूगोलको हिसाबले बेनी नगरपालिका वडा नम्बर 7 भन्दा अन्य 8 वडा 2 देखि 10 8 छोडेर 8 अध्यक्षले आउनुभएको मलाई बोल्नु होला, 7 वडा भन्दा अन्य वडालाई बढी रकम विनियोजन गरिन्छ। म आफै पहल गर्छु, म आफू प्रतिबद्ध जनाउँछु। धन्यवाद। पेट्रोलको चाहिँ तल दोहोरो सुविधा नपाउने गरी 60 लाख विनियोजन गर्छ। त्यो प्रदेशले स्थानीय सरकारका भनौँ, स्थानीय तहका जनप्रतिनिधिहरूको र प्रदेशका जनप्रतिनिधि भनौँ न पदाधिकारीहरूको सेवा सुविधा निर्धारण गर्ने कानुन पास गर्यो। त्यही कानुनलाई टेकेर गत वर्ष 74 पास गर्यो। त्यही कानुनमा जे उल्लेख छ त्योभन्दा बढी उल्लेख हुने गरी बजेट विनियोजन गर्छ। यति नै कुरा राख्यो। गहिलो ढङ्गबाट बडो उत्साहका साथ सबै सहभागीहरूले आफूलाई लागेका कुराहरू राख्नु भएको छ। आफ्नो ठाउँमा आउनुपर्ने पढ्नुपर्ने योजनाहरूको विषयमा, त्यसको कार्यान्वयनको विषयमा र योजनाहरू पढ्न नसक्नका कारणहरू किन भनेर धेरै कुराहरू राख्नु भएको छ। एकदम स्वाभाविक कुरा हो र यो सार्वजनिक सुनाइ यो कार्यक्रमबाट साँच्चै भन्ने हो भने हामी प्रत्यक्ष भेटघाटभन्दा अझ धेरै कुराहरू यहाँ हामीले बुझ्न र सुन्न पाएका छौँ। एउटा यथार्थ कुरा के छ त भनेदेखि, आफूले गरेका कमी कमजोरीहरूलाई भन्न हामी अप्ठ्यारो मान्न हुँदैन। हामीले बेनी नगरपालिकामा योजनाहरूको बाँडफाँडको सवालमा के गरिया छौँ त भनेदेखि, हामी पहिला पैसा बाँड्छौँ, पैसा बाँडेर अनि बल्ल कार्यक्रमहरू माग्ने, जसले गर्दाखेरि पैसा बाँडेर कार्यक्रमहरू गर्दाखेरि साँच्चै सन्तुलित ढङ्गबाट सबै विषयगत क्षेत्रहरूमा त्यो बजेट विनियोजन हुनबाट अप्ठ्यारो हुँदो रहेछ। र केही हाम्रा आन्तरिक कमी कमजोरीहरू पनि छन् जुन कुरा हामी खुलस्त ढङ्गबाट व्यापक छलफल गरेर त्यो विभिन्न विषयगत विषयहरूमा हामी बजेट विनियोजन गर्नको लागि पनि केही बाधा व्यवधानहरू अवश्य छन्, त्यो पनि समयले ल्याउला अथवा हामी भोलिका दिनमा यस्ता कमी कमजोरीहरू अब सुधार गर्दै जानेछौँ। त्यहीबाट उठिराखेको कुरा यो बेनी दरबाङ मोटर बाटोमा बेनी नगरपालिका क्षेत्रको बेनीदेखि कम्तीमा पनि यो तातोपाली अथवा त्यो पहिरोसम्मको बाटोलाई किन नगरपालिकाले हेर्दैन? अघि पनि यही प्रश्न उठिराखेको छ। यो खाल्डो खल्डीहरू छ, एकदमै अप्ठ्यारो बाटो छ, बाटो निर्माण भइराखेका छ। तपाईँ हामीले देखेका छौँ बेनीदेखि पोखरासम्म पुग्दाखेरि पनि बाटोको अवस्था के छ, पक्कै पनि निर्माणाधीन अवस्थामा बाटो हामीले चाहे जस्तो नहुन सक्छ। तर केही बनाउनु पर्ने कुरालाई पनि यो ठेकदारहरूले अलिकति सुनवाई गरिदिनुपर्ने थियो, हामीले भनिया छौँ। मैले त विपद व्यवस्थापन समितिको बैठकमा सिडिओ साहबलाई
र हामीले भनेको सुनवाई भएन, तपाईँले पनि एकपटक ठेकदारलाई भनिदिनु पऱ्यो। उसलाई धेरै खर्च हुने कुराहरू पनि होइन, सबै स्रोत साधन उसँग छ, अलिअलि भए पनि अब हिउँद लागे समय दिनु पऱ्यो भनेर मैले त्यो प्रस्ताव गरेको थिएँ। र यसलाई फेरि पनि हामी अगाडि बढाउनेछौँ। यहाँसम्म कि बेनीसम्म त्यहाँदेखि अलिकति त्यो मारेन्थान जाने त्यो चोकसम्मको बाटो बिचको कुराहरू आइराखेको छ। बारम्बार किन नगरपालिकाले यो हेर्दैन? विद्यालयमा बालबालिकाको स्वास्थ्यको लागि खेल के अरे स्वास्थ्यको उसमा खेलबाड गर्ने यति काम पनि नगर्ने भनिराखेको छ। मेरो भनाइ के हो त भनेदेखि, हामीले त्यति पिच गर्दाखेरि केही नभए भने 15-20 लाख खर्च हुन्छ। त्यो 15-20 लाख हो भने हाम्रो गाउँको बाटो नै बनाउँछौँ भने पनि अलिकति बरसातमा हिँड्न नसक्ने त्यो हिलो भएको बाटोमा सोलिङ गरेर पनि बाटो बन्न सक्छ। त्यो बाटो त एउटा ठेकदार आइसकेको छ, उसले बनाउँछ भनेदेखि किन हामी अग्रसर हुने? मेरो मान्यता त्यो त्यस किसिमले सबै हाम्रा साथीहरू पनि यहीँ हुनुहुन्छ। यो ढङ्गले हामी अगाडि गइराखेको कुराहरू हो। कम्तीमा पनि यो विषयलाई बरु सबै पक्षबाट हामीले अलिकति जोडबल गर्नको लागि म अनुरोध गर्छु। र यस्तै विषयमा एउटा मैले पुरै सुनेको विषयमा हामी अब यो कुरा दुई ठाउँमा क्लियर हुनुपर्ने कुरा छ। हामी अमानतका कुराहरू पनि आइसके, साझेदारीका कुराहरू पनि छन्, उपभोक्ता समिति अनि ठेक्काको कुरा, टेन्डर प्रक्रियाबाट जाने कुराहरू कुन हो त उपयुक्त? यहाँ यो टेन्डर प्रक्रियामा जाँदाखेरि यहाँ लापरवाही गर्यो, कामको क्वालिटी भएन, यहाँ त्यहाँ हामी भनिया छ। उपभोक्ता समिति मार्फत जाँदाखेरि पनि उपभोक्ता समिति अहिले नै आयो, डमी उपभोक्ता समिति, नक्कली उपभोक्ता समिति, उपभोक्ता समिति बनिया छ। उपभोक्ता समितिमा नाम राखिया छ, सही गरिया छ, मैले सही गरेको हो करे, अरू कुरा मलाई केही पनि थाहा छैन भनेर तिनै सदस्यहरूले भन्ने अवस्था पनि भएको छ। र समिति कागजमा छ, काम एउटा ठेकदारले गरिया, ठेकदारी प्रक्रियाबाट काम भइरहेको। त्यसैले मेरो विशेष अनुरोध के हो भने, म यो धेरै लामो कुरा भन्न चाहन्थेँ, यदि उपभोक्ता समिति गठन भएर एउटा व्यक्तिले ठेक्का लिएर ठेक्दारी हिसाबमा काम भएको छ भनेदेखि तपाईँहरूले नाम त्यो आयोजनाको उपभोग गर्ने उपभोक्ताहरूले तपाईँहरू एक भएर नगरपालिकामा निवेदन दिनुहोस्। हामी त्यो अवस्थामा पक्कै पनि त्यो कामको अनुगमन पनि गर्छौँ र त्यसको जुन बजेट निकासाका कुराहरू हुन्छन्, कार्य सम्पन्न भएपछिको योजनाको भुक्तानी दिने कुराहरू हुन्छ, त्यो अवस्थामा त्यति सहज हुने छैन। किनभनेदेखि यो झुट गर्ने भन्ने हामीले अघि सबैले भनिया छौँ, हामी पारदर्शिताका कुरा गरेका छौँ, हामी समृद्धिका कुरा गरेका छौँ, तर हामी जिम्मेवार लिने व्यक्तिहरूले नै यताबाट 10,000 आउँछ कि उताबाट 5,000 आउँछ कि कहाँबाट पैसा आउँछ भनेर हामीले खोज्न थाल्यौँ भनेदेखि, हामीले ठेक्काने प्रवृत्ति हामीले देखाउन थाल्यौँ भनेदेखि त्यो अवस्था के रहला? त्यो हिसाबले पनि मेरो अनुरोध के हो भने, यदि त्यस्तो नक्कली उपभोक्ता समिति बनेको छ भने तपाईँहरूले हो खबर गर्ने, हामीलाई थाहा हुँदैन। हामी त अब रजिस्टर लिएर गएको हुन्छ, त्यहाँका पदाधिकारीहरू अब नियमअनुसार गठन भए हुन्छन् जान्छन्, सायद हाम्रो अब प्रमुख प्रशासकीय अधिकृतज्यू लेखा अधिकृतज्यूहरूलाई थाहा हुने कुराहरू होइन, तर यथार्थ के हो त्यहीँको उपभोक्ताहरूले हामीलाई जानकारी गराउनुपर्छ। र त्यस्तो किसिमको कृत्य कामहरू भएको छ भनेदेखि त्यसलाई निरुत्साहित गर्नुपर्छ। हामीले एक ठाउँमा दुई ठाउँमा त्यो किसिमको कामलाई निरुत्साहित गर्न सक्यौँ भनेदेखि अरूले त्यस्तो कृत्य काम गर्ने आँट गर्न सक्दैन। यसको लागि पनि तपाईँ हामी सबै आफ्नो आफ्नो ठाउँमा सजग हुन सकौँ। मैले त भनिराखेको छु, म हिजो अस्ति 3 नम्बर वडामा गइयो, हिजो 5 नम्बर वडाको खुला चौकमा गइयो, मैले यही कुराहरू राखिराखेको छु। र टेन्डर दिँदाको अवस्थामा, ठेकदारलाई दिँदाको अवस्थामा पनि सबै घाटै घाटाको कुराहरू होइन। यदि यो ढङ्गले नक्कली काम हुन्छ भनेदेखि योभन्दा बरु टेन्डर प्रक्रियाले हामीलाई फाइदा हुन्छ। उसले छोडेको जुन रकम हुन्छ
ऊ त कममा बोल्छ नि, 1 लाखको योजना छ भने म 70,000मा काम गर्छु भन्छ, 30% छोड्छ भनेदेखि त्यो 30%ले त हामी थप अर्को काम गर्न सक्छौँ, जहाँसम्म क्वालिटीमा थपथाक गर्छ भन्ने कुराहरू। हाम्रो संयन्त्रहरू छ, वडादेखि नै संयन्त्रहरू छ, नगरपालिकासम्म छ, नगरपालिकामा हाम्रो उपप्रमुख जीवको संयोजकत्वमा छ, वडामा वडा अध्यक्ष जीवको संयोजकत्वमा अनुगमन टोलीहरू छन्। र त्यो बेला हामीले के हेरेर बसिहाल्छौँ त, हाम्रा प्राविधिकहरू छन्, इन्जिनियर ओभरसियरहरू छन्, उहाँहरूले बनाएको मापदण्ड अनुसार उनीहरूले काम गर्ने हो। यदि त्यो किसिमले काम भएको छैन भनेदेखि त्यसलाई त्यहीँ नै रोकिदिने, त्यहीँ नै फालिदिने, क्यान्सल गरिदिने अधिकार त हामीसँग छ नि त। हामीसँग त्यो अधिकार हुँदा हुँदै किन हामीले त्यो काम गर्न सकेका छौँ, किन त्यस्तो किसिमको गलत कामलाई हामी सिफारिस गर्न पुगेका छौँ? समस्या यहाँनिर हो, र यो कुरालाई बडो गम्भीरता साथ हामी अगाडि जानुपर्ने भएको छ। सम्झौता हुने क्रममा पनि छ, कम्तीमा हामी अन्य गाउँपालिका नगरपालिकाको तुलनामा हामी एउटा उदाहरण बन्न सकौँ। हाम्रो यहाँ डेली नगरपालिकामा भएका उपभोक्ता समितिहरूले कुनै छलछाम नगरिकन त्यहाँबाट फाइदा लिने हिसाबले नसोचिकन यो आफ्नै योजना हो, आफ्नै काम हो, यसलाई कहीँ पनि केही कमी कमजोरीहरू आउन दिनु हुँदैन, एकदम क्वालिटीको काम गर्नुपर्छ भनेर हामीले त्यो जिम्मेवारी लिएर त्यसरी काम गर्न सकौँ। मेरो सबैलाई अनुरोध छ, सबैजना गइसकौँ, जसलाई हामीले डिपिआर गर्न दियौँ, हाम्रो 74-75 नै हामीले बजेट व्यवस्था गरेका थियौँ, हाम्रो त्यो बजेट फिट भयो, अहिले 75-76 पनि बजेट राखेका छौँ, अझसम्म पनि त्यसले डिपिआरको एउटा रिपोर्ट हामीलाई दिन सकिराखेको अवस्था छैन। उसलाई हामीले सिटीमा बनाइदेऊ भने अब होइन, हामीले बजेटको व्यवस्था गरेका छौँ, तर अब यो के भएको, अलिकति हामीले एउटा व्यक्तिलाई एउटा संयोजन गर्ने जिम्मेवारी लिँदाखेरि पनि थोरै यहाँ हामीभित्रकै ऊ भएको छ, त्यसैले पनि पूर्ण रूपमा हामी सबैलाई त्यसको जानकारी आउनलाई समस्या भएको अवस्थाहरू। र एउटा मात्रै कुरा